नमस्ते, फेसबुक लाइभमा जोडिनु भएका सम्पूर्ण साथीहरू सबैलाई म स्वागत गर्न चाहन्छु। अलिकति अगाडि यहाँहरूलाई जानकारी गराए बमोजिम फेसबुक लाइभको मद्दतबाट केही आफ्ना कुराहरू राख्नको निमित्त, केही बुझ्नको निमित्त, गलत केही बुझिएको छ भने त्यसलाई आफ्नो तर्फबाट स्पष्ट पार्नको निमित्त, आम जिज्ञासालाई अलिकति आफ्नै ढङ्गले आफूले आफ्नो तर्फबाट भन्ने कुराहरू केही बनाउनको निमित्त म आएको छु। लामो समय अगाडि धेरै जस्तो हामी जब म सञ्चारकर्मी थिएँ, फेसबुक लाइभमा अन्तर्क्रिया गर्दा अथवा आफ्ना कुराहरू राख्दाखेरि धेरै मद्दत मिलेको थियो, त्यही कुराको पुनरावृत्ति भएर आज म यहाँसँग कुराकानी गर्नको निम्ति आइरहेको छु। किनभने सूचना आफ्नो स्वादमा पस्किने एउटा गलत प्रचलन पनि चलेको छ, त्यसले कहिले कसैलाई फाइदा कसैलाई बेफाइदा भएको छ, तर जे सही हो त्यो सही हुनुपर्छ भनेर पनि म आफ्ना कुराहरू राख्न गइरहेको छु। अब यद्यपि यिनै कुराहरूलाई आफ्नो ढङ्गले आफ्नो स्वादअनुसार त्यसका व्याख्या अपव्याख्या गर्ने सुविधा त यसै पनि छँदैछ, त्यहाँ कन्ट्रोल त्यति धेरै त छैन। तैपनि मेरो कर्तव्य बन्छ कि आफ्नो बारेमा उठेका यी विषयहरू के रहेछन् भन्ने कुरा बताउनु, आम शुभचिन्तकहरूलाई र एक जिम्मेवार राजनीतिक दलको सभापति भएका हुनाले पार्टी पङ्क्तिका साथीहरूलाई, लाखौँ शुभेच्छुकहरूलाई, सञ्चारकर्मी मित्रहरूलाई र लामो समयदेखि जोडिनुभएका सबैलाई केही कुराहरू बताउनु उचित हुन्छ भनेर मैले यो माध्यमको सहारा लिएको छु। म यसको दुरुपयोग गर्ने छैन। मैले चुनावका बेलामा पनि फेसबुक लाइभको कमभन्दा कम प्रयोग गरेको हुँ, किनभने एउटा कर्मबाट प्राप्त गरेको त्यो सफलतालाई मैले अर्को कर्ममा त्यसको चाहिँ नि धेरै धेरै युज गर्नु हुँदैन भन्ने सोचेरै मैले सचेत भएर नै चुनावका बेलामा पनि फेसबुक लाइभमा एकदम थोरै मात्र मैले फेसबुकको सदुपयोग गरेको छु। खैर, मैले केही कुराहरू यहाँ बताउनै पर्ने हुन्छ। विगत लामो समयदेखि सञ्चार माध्यममा यहाँहरूले विभिन्न कन्ट्रोभर्सी विभिन्न कुराहरूमा मलाई देख्दै आउनुभएको छ। मेरो पार्टी अझ भएपछि पार्टीलाई, राष्ट्रपा हाम्रो पार्टीलाई पनि देख्दै आउनुभएको छ। विशेष गरेर पछिल्लो डेढ वर्षदेखि निरन्तर रूपमा सहकारी ठगीको विषय निरन्तर उठ्यो र हामीले विभिन्न माध्यमबाट त्यसलाई जवाफ दियौँ, पटक पटक प्रेस मिटहरू गऱ्यौँ, धेरै घटनाक्रमहरू भयो, मैले भनिरहन पर्दैन नि। प्रश्नहरू उठे, हामीले जहाँ जहाँ उठ्यो जवाफ दिन खोज्यौँ, सञ्चार माध्यममा आए, मैले फेसबुक मार्फत, प्रेस मिट मार्फत, मतलब विभिन्न प्लेटफर्ममा, सार्वजनिक ठाउँमा भन्ने सम्पूर्ण कुराहरू हामीले गर्दै पनि आयौँ। संसदीय छानबिन समिति बन्यो, संसदीय छानबिन समितिले एउटा टिओआर बनायो। छानबिन समिति बन्दाखेरि सुरुवातदेखि नै स्पष्ट रूपमा हामीले भनेकै थियौँ, केही फरक पर्दैन भनेर, तर एकपटक बोल्न पाऊँ, एकपटक सदनमा आफूलाई लागेको कुराको स्पष्ट गर्न पाऊँ भनेर भन्यौँ। त्यो वातावरण नहुँदाखेरि लम्बिएको मात्र हो, नत्र समिति धेरै अगाडि बन्थ्यो, त्यसमा हामीलाई कुनै आपत्ति भएको पनि थिएन। कयौँ मानिसहरूले यस्ता विषयमा पनि समिति बनाउने हो र पनि भन्नुभएको थियो, यस्तो समिति बनाउनु हुँदैन किनकि समिति बनाउने लेभलको विषय होइन भनेर भन्नुहुने विभिन्न नेताहरू हुनुहुन्छ। अहिलेका सामान्य प्रधानमन्त्रीज्यू पनि त्यसमध्ये एक हुनुहुन्छ, सार्वजनिक रूपमै भएकै कुरा हुँदै हो। तर धेरै प्रश्नहरू आए, हाम्रा आफ्नै आन्तरिक रूपमा पनि धेरै प्रश्नहरू आइसकेपछि हामीले मानेकै थियौँ, खालि एउटा बोल्न पाउने हाम्रो जुन एउटा सार्वभौम सांसदको अधिकार थियो त्यसमा समय लागेको हुनाले हामीले त्यति पाउँ मात्र भनेका हौँ। सदन नै अवरुद्ध हुने अवस्था आउँदाखेरि नबनाउने भन्ने कुरै थिएन, हामीले बनायौँ। यो पृष्ठभूमि धेरै लामो मैले भनिनँ, यसरी सुरुवात भयो र त्यसले स्पष्ट टिओआर तयार गर्यो कि सहकारी ठगीमा अपचरणमा संलग्न विभिन्न अनुसूचीहरू बनायो त्यसमा रहेकाहरूलाई, र विशेष गरेर ममाथि प्रश्नहरू उठेको हुनाले म संलग्न रहेको गोर्खा मिडिया नेटवर्क जस मार्फत ग्यालेक्सी टेलिभिजन चलेको थियो त्यसमा पनि गलत तरिकाले आएकोमा, त्यसमा मेरो संलग्नता छ कि छैन भन्ने कुरा, विशेष गरेर आएको भन्ने कुरा त सञ्चार माध्यमहरूमा आएकै विषय थियो, खालि के भने मेरो त्यसमा संलग्नता छ कि छैन भनेर प्रश्नहरू उठेका थिए, छ भन्ने कुराहरू साथीहरूले उठाउनु भयो। त्यसमा त्यस त्यो टिओआर लिएर भन्यो र टिओआरले के भन्यो भने, म पढ्न त चाहन्न तर स्पष्ट रूपमा भनेको छ कि त्यस्तो विषयमा संलग्न भएमा त्यस्ता कुनै पनि यो चाहिँ पैसा अपचलन गर्नेमा संलग्न भएकाहरूलाई कारवाही सिफारिस गर्नु, त्यस्ता भएकाहरूलाई व्यक्तिहरूलाई भन्ने विषयमा आयो। र एउटा कुरा हामीले छुट्याएर के भन्नुपर्छ भने, त्यस पछाडि सरकार समीकरण परिवर्तन भयो, धेरै चिजहरू भए, एउटा कुरा के स्पष्ट हुनुपर्छ भने जे भएको त्योभन्दा नभएको कुरा गर्नु उचित हुँदैन। भएको कुरा के भने, संसदीय छानबिन समितिले बताएको कुरा के लेखेर र भनेर बताएको कुरा के भने, सहकारी अपचलनमा, सहकारीको रकम दुरुपयोगमा, पैसा ल्याउनमा व्यक्तिगत रूपमा रवि लामिछानेको संलग्नता छैन भन्ने कुरा उसले स्पष्टसँग बताएको छ। व्यक्तिगत रूपमा उसको संलग्नता छैन, उसको चाहिँ कहीँ कतै त्यसमा निवेदन दिएको छैन, यो कुरा बताएको छैन, तर आफू कार्यरत रहेका बेलामा आएको पैसा हुनाले त्यसको चाहिँ
कानुनी कारवाहीको भागदार हुनुपर्छ है भनेर भनेको कुरालाई हामीले नकार्न मिल्दैन, यसलाई छुट्याउनै पर्छ साथी हो। संलग्नता सहकारी ठगीमा संलग्नता छैन, ठगिएर आएको रकम आएको अवधिमा भएको कुराको कानुनी कारवाहीको सिफारिस गरेको छ आइसके पछाडिको, अर्थात् ल्याउने कुरामा सहभागिता छैन भन्ने कुरा स्पष्ट रूपमा भनिएको छ। समितिका सभापतिले अन्तर्वार्तामा त्यसलाई अझ बढी एक संचारकर्मी जगदीश खरेलजीको अन्तर्वार्ता मैले पछिल्लो पल्ट देखेको थिएँ, त्यसमा एकदम स्पष्टसँग उहाँले आफैले भन्नुभएको छ, प्रश्न पनि सोधिएको छ, त्यसै गरी नै त्यस ढङ्गले स्पष्ट पारिएको छ, भएको कुरा पनि त्यही नै हो। यो कुरामा हामी स्पष्ट हुन जरुरी छ, तर कहाँ जिम्मेवार हुनु पर्यो भने आफू कार्यरत भएको बेलामा सहकारीबाट पैसा आएको छ भने त्यसको जिम्मेवारी लिनुपर्छ, त्यसको कानुनी कारवाहीको सिफारिस समेत गरेको छ। यो कुरालाई फेरि मैले बङ्ग्याउन मिल्दैन, अगाडिको कुरालाई अरू साथीहरूले विपक्षी दलले विशेष गरेर कङ्ग्रेस त्यसका नेता साथीहरूले अथवा एमालेका साथीहरूले बङ्ग्याउन मिल्दैन, पछाडिको कुरालाई मैले बङ्ग्याउन मिल्दैन, किनकि लेखिएको कुरा हो, भएको कुरा हो, स्पष्ट भनिएको कुरा हो। त्यस कारणले निष्कर्षमा हामीले सुझाव जुन आएको छ समितिले त्यो सुझावलाई हामीले नकार्न सक्दैनौँ। त्यस कारणले साथीहरूलाई म के स्पष्ट पार्छु भने यो कुरामा त पहिला हामी तयार हुनु पऱ्यो नि, सहकारी संस्थाको बचतकर्ताको रकम अनियमित तवरबाट गोर्खा मिडिया नेटवर्क प्रणालीको खातामा आइसकेपछि उक्त रकम खर्च गर्ने गराउने प्रक्रियामा संलग्न रहेको देखिन आएका मानिसहरूका नाममा नाम लेखेर भनिएको छ। ल्याउने कुरामा छैन भन्ने कुरामा त कसैको दुई मत छैन होला नि, त्यसमा पनि हामीले विवाद गऱ्यौँ भने फेरि अर्कै अन्तैतिर जान्छ। ल्याउने कुरामा संलग्नता छैन, आफू भएका बेलामा आएको कानुनी रूपमा कारवाहीको भागीदार हुनुपर्छ, दोस्रो कुरामा म भाग्न मिल्दैन, पहिलो कुरामा साथीहरूले अडान लिन मिल्दैन, किन समितिले लिखित रूपमा भनेको छ, समितिका सभापतिले भनेर अझ त्यसलाई एक्सप्लेन गरेर सञ्चारकर्मी साथीहरूका रूपमा भन्नुभएको छ। म सञ्चारकर्ममा भएका साथीहरूको आलोचना गर्न आएको होइन, त्यो आलोचनाले मैले जे खेप्नु परेको छु त्यो खेपिरहेको छु, तर स्पष्ट त के हुनु पऱ्यो भने यदि विगत दुई वर्षको सञ्चार माध्यममा आएका समाचारहरू र पछिल्लो सहकारी प्रकरणपछि आएका समाचारहरूको एउटा स्वतन्त्र अन्तर्राष्ट्रिय विश्लेषकहरूले विश्लेषण गर्ने हो भने कति पूर्वाग्रही छ एकपटक सोचेर हेरौँ त, कसैले त अध्ययन गर्ला कुनै दिन कि के भएको छ नेपालमा, यसले लोकतन्त्रलाई हित गर्छ, एउटा व्यक्तिमाथि केन्द्रित भएर यति धेरै समाचार त्यो पनि तथ्यभन्दा पर गएर गरिएका कैयौँ श्रृङ्खलाहरू छन् एउटा व्यक्तिमाथि केन्द्रित रहेर, यो कदापि न्यायोचित छैन। तर यसको लागि बोल्नको लागि हामीसँग आवाज त्यति धेरै छैन, मैले आफ्नो तर्फबाट अपिल गरेको छु, मैले आफ्नै ढङ्गले एकपटक गरेको एउटा अपिल एउटा विवादास्पद प्रेस मिटपछि जुन सम्बन्ध बिग्रिएको छ त्यसले सायद यसमा केही मद्दत गर्यो होला, तर जिम्मेवार भएर काम गर्ने साथीहरूले त्यसको जिम्मेवारी लिनै पर्ने हुन्छ। भर्खरैको कुराकानी गरौँ न, रवि लामिछानेलाई पक्राउ पुर्जी जारी भनेर कति जिम्मेवार साथीहरूले लेख्नुभयो, कति जिम्मेवार साथीहरूले त्यसमा लेख्नुभयो, पक्राउ पुर्जी न्यायाधीशकै नाम लेखियो कि त्यस्तो भएको हो त, यो कति ठुला ठुला कति दिग्गज कति लामो सङ्घर्ष गर्नुभएको साथीहरू लेख्नुभएको हो नि, बङ्ग्याइयो नि तथ्यलाई, त्यसले कुन प्रभाव पर्यो ममाथि, त्यसैका आधारमा साथीहरू शुभचिन्तक साथीहरू पार्टीमा भेला हुनुभएको हो कि के हुन लागेछ भनेर, किनकि सञ्चार माध्यमप्रतिको विश्वास त हटेको छैन नि, धेरै मानिसले विश्वास गर्नुहुन्छ नि, लामो समयबाट उहाँहरूले आर्जन गरेको त्यो विश्वासको त दुरुपयोग भयो नि, यसलाई त हामीले स्वीकार्नुपर्छ नि। सञ्चार माध्यममा नै जिम्मेवार लोकप्रिय सञ्चार माध्यममा प्रिन्ट मिडियामा नै कुनै सहकारीको पैसा सोझै रवि लामिछानेको व्यक्तिगत खातामा भनेर लेखिएको त हो नि, छापिएको त हो नि, त्यो होइन रहेछ भन्ने कुरा अनुसन्धानले प्रमाणित गरेन र समितिको रिपोर्टले प्रमाणित गरेन र गर्यो नि, त्यसको जिम्मेवारी कसरी लिनुपर्छ कि पर्दैन होला, त्यसले म कति प्रताडित भएँ भन्ने कुराको र मेरो पार्टी हाम्रो सिङ्गो पार्टीलाई त्यसले कति क्षति गर्यो भन्ने कुराको कहीँ कतै अनुमान छ र आकलन छ र, कयौँ समाचारहरूमा क्षमा याचना गरिएको छ, म धन्यवाद दिन चाहन्छु उहाँहरूलाई, तर जुन भ्रम सृजना हुन गयो त्यसले व्यक्तिगत रूपमा म त लड्न सक्ने मान्छे हुँ, म आवाज भएकै मान्छे हुँ, आज भोलि पर्सि कानुनी सबै लडाइँ लडौँला मलाई केही पनि आपत्ति छैन, तर आज हेर्नुहोस् त लाखौँ बचतकर्ताहरूको विषय कहाँ गयो र सम्पूर्ण विषय रवि लामिछानेमा केन्द्रित भयो, यो न्यायोचित भयो कि भएन, यति मात्र मैले विनम्रतापूर्वक अनुरोध गर्न खोजेको, न्यायोचित भयो त कहाँबाट न्यायोचित भयो, हो हामी आफ्नो राजनीतिक दलसँग कोही आस्थावान छौँ कोही आबद्ध छौँ बेग्लै कुरा हो, त्यो लडाइँ त हामी लडौँला नि, चुनाव आउँछ, हाम्रा मेनिफेस्टोहरू छन्, हाम्रा नीति कार्यक्रमहरू छन्, हामीले राजनीतिक प्रतिवेदन छ, त्यो राजनीतिक प्रतिवेदनमा च्यालेन्ज गरौँला नि हामी, तर यो के गर्न खोज्यौँ हामीले कि एउटा मान्छेलाई जसरी पनि त्यही यसमा दोषी देखाउनै पर्छ भने जस्तो देखिएन र आम मानिसले देख्दाखेरि एउटा कुरा स्पष्ट के भने सहकारी अपचलनमा रवि लामिछानेको संलग्नता देखिएन,
र माननीय सूर्य थापाजीको अन्तर्वार्तामा त उहाँले व्यक्तिगत मात्र होइन संस्थागत रूपमा पनि कुनै बोर्ड माइन्युट गरेको समेत पाएका छैनौँ र एउटा मात्र त्यस्तो क्लु हुन्थ्यो, एउटा मात्र उहाँले त्यस्तो गल्ती गर्नुहुन्थ्यो भने यो रिपोर्टै अर्कै हुन्थ्यो भनेर उहाँले त्यसलाई थप व्याख्या पनि गर्नुभएको छ। मलाई लाग्छ अलिक अनेस्ट हुनुपर्छ है साथी हो, मलाई लाग्छ यो स्टेटमेन्ट पछाडि अलिक बढी विशेष गरेर नेपाली कङ्ग्रेसका साथीहरूले यसलाई अलिकति बढी इगोका रूपमा लिनुभयो कि राजनीतिक प्रतिशोधको रूपमा लिनुभयो कि ओहो यो त सहभागी छ भनेर हामीले हिजो प्रमाण छ भनेका थियौँ, त्यत्रो पोलिटिकल स्ट्यान्ड लिएका थियौँ, सहकारी अपचलनमा त्यसको सहभागिता देखिएन भनेपछि यतातिर त्यही पैसा गोर्खा मिडियामा गएको हुनाले त्यो अपचलनमा सहभागी भएन भन्न कहाँ मिल्छ र उम्किन कहाँ मिल्छ र भनेर त्यसलाई अलिकति राजनीतिक रूपमा आफ्नो सेफगार्ड अथवा आफूलाई अलिकति त्यो इगोलाई त्यसलाई त्यहाँबाट ह्यान्डल गर्ने हो कि भनेर सोच्नुभयो कि भन्ने लाग्यो। त्यसो त गर्न मिल्दैन किनभने समितिले भन्यो मेरो सहकारी ठगीमा संलग्नता छैन, यो कुरा त कहीँ कसैले नकार्न सक्ने ठाउँ रहेन नि, प्रतिवेदनले बोल्यो नि, प्रतिवेदनले बोल्यो नि, त्यति त आइसकेको पैसामा जिम्मेवार हुनुपर्छ, कानुन बमोजिम सजाय भोग्नुपर्छ, दोषी नै भनेको भए पनि त्यसमा म संलग्न हुन्थेँ, म कानुन बमोजिम त्यसमा त्यो आएको रकममा मेरो संलग्नता छैन तर म आफू भएका बेलामा त्यो पैसा ल्याइएको कोही मार्फत ल्याइएको कसले ल्यायो भन्ने कुरा पनि प्रतिवेदनले भनेको छ भने त्यसको जिम्मेवारी म किन लिदिनँ र त्यसको जिम्मेवारी लिनुपर्छ, त्यो मात्र हो र नैतिक रूपमा आफू कार्यरत ठाउँमा त्यति धेरै मान्छेहरूले दुःख गरेको पैसा जम्मा भएर आफ्नो जानकारी बगेर आफूलाई छक्याएर अर्कै ढङ्गबाट आएको रहेछ त्यसको जिम्मेवारी त लिनुपर्छ, म त्यो जिम्मेवारी भागेकै छैन साथी हो, तर यसलाई छुट्याउनु पर्छ, यसलाई राजनीतिक मुद्दा बनाउँदा कयौँ मान्छेहरूको बिल्ली बाँट भएको छ, कम्तीमा त्यस कुरामा त एक ठाउँमा आउन, यो कुरा मैले अपिल गर्न खोजेको मात्र हो र मैले अहिले भनेको यो कुरालाई पनि आफ्नो स्वाद र आफ्नो तरिकाले व्याख्या गर्नको निमित्त हामी असाध्यै धेरै लोड बोकेर बसेका छौँ, हुनसक्छ हाम्रै पार्टीका साथीहरूलाई पनि होइन जसरी पनि हाम्रो सभापतिले गलत भए पनि बचाउनुपर्छ भन्ने केही साथीहरू हुनुहुन्छ होला, तर मैले पार्टीमा पटक पटक संवाद गरेको छु साथी हो, अन्य राजनीतिक दलमा पनि हाम्रो त पार्टीले लिएको स्ट्यान्ड हो यहाँबाट पछि हट्यो भने त हामीलाई पोलिटिकल्ली लस हुन्छ भन्ने भएको छ भने तपाईँको र मेरो राजनीतिक लाभ हानि र खिचातानीमा लाखौँ बचत कर्ताको पैसा कहिले उठ्छ, 87 अर्ब पैसाको त यो समितिले भनेको छ, 2 खर्ब 75 करोड 75 अर्ब बराबरको चाहिँ अनुमान गरिएको छ कि हामी यो लडाइँमा हामी यो तेरो दोष मेरो दोष मैले गर्ने उसले गर्ने भन्ने लडाइँमा हामीले यत्र बचतकर्ताको कुरालाई नजरअन्दाज गर्न मिल्छ, पक्कै पनि मिल्दैन। म फेरि पनि भन्छु समितिले मेरो दोष छैन सहकारी अपचरणमा भनिसक्यो, समितिका सभापतिले मेरो दोष छैन अपचरण भनेर भनिसक्यो, प्रहरी रिपोर्टले हिजै भनिसकेको हो, प्रहरीले प्रशस्त अनुसन्धान गरेर म 4 महिना सरकारमा बसेर सरकारमा मैले के प्रभावित पारेको रहेछु त, कहाँ देखियो त मैले कुनै मुद्दा प्रभावित पारेको, देखियो त कहीँ देखिएन नि, किन समितिमा त म छैन, समितिमा त बहुमत सरकार छ म सरकारमा छैन, समितिले त देखाए नि प्रभाव पार्ने भएको भए त त्यो रिपोर्टमा आउँथ्यो होला, एउटा मात्र क्लु सहकारीबाट एक पैसा लिएको एक सुपियाँ पैसा लिएको भए पनि मैले राजनीति छोड्नु पर्थ्यो, त्यो मेरो पोलिटिकल कमिटमेन्ट थियो, मैले भनेको मैले गरेको छैन मैले छोड्नुपर्छ मैले भनेकै थिएँ, थिएन छैन देखिएन, त्यस पछाडिको कुरामा यदि मैले होइन मैले गरेको पनि छैन सहकारीको पैसा चाहिँ गोर्खा मिडियामा आएको रहेछ भने पनि म जिम्मेवार भनेको भए त्यहाँ पनि मैले जिम्मेवारी लिनुपर्ने हुन्थ्यो, तर त्यो चाहिँ मैले नभनेको भए तापनि त्यो महत्त्वपूर्ण विषय हो, त्यहाँ पनि जब समितिले भनिसकेपछि समितिको कुरा मैले अक्षरशः पालना गर्नुपर्ने हुन्छ, फर्स्ट पार्ट फर्स्ट हाफ साथीहरूले अक्षरशः स्वीकार गर्नु पर्यो, पछिल्लो हाफ मैले अक्षरशः पालना गर्नु पर्यो, म त्यसको लागि कमिटेड छु, अघिल्लो पार्टको लागि साथीहरू कमिटेड हो, छैन संलग्नता भने चाहिँ पिरियड सकियो सक्यो साथी हो, होइन हाम्रो त राजनीति सकिन्छ कसैको राजनीति सक्नु नसक्नु कुरा होइन, मान्छेको घरबार सकिएको छ, मैले पनि यति लामो समय सहकारी ठगको ट्याग बोकेर बाँच्नु पऱ्यो, यति धेरै समाचार यति धेरै घेराबन्दी गलत शीर्षक कहीँ कति ठाउँमा माफी मागियो तर त्यसले कति ठुलो राजनीतिक क्षति भयो एउटा उदाहरणै गरेको दललाई, तर मैले अन्यथा लिएको छैन साथी हो, यो लडाइँ हो यस्तै हो, आरोप प्रत्यारोप चलिरहन्छ राजनीतिमा, हामी एकै ठाउँमा अड्किने समय छैन, हामी अगाडि बढ्नुपर्छ, यो कुरालाई स्वीकार गरिसकेको छौँ, त्यस कारणले मैले फेरि पनि दोहोऱ्याएर भने तिनै जिल्लाका प्रहरीहरूले भनिसके कि यहाँ कुनै मुद्दा छैन, अदालतमा मुद्दा चलेको छ, काहीँ पनि म प्रतिवादी छैन, कसैको बयानमा म छैन, यो त सकियो नि, सिद्ध्याउनु त पऱ्यो नि यसलाई त यो पार्टबाट, हो यस पछाडि के गर्ने साथीहरूले, मैले राजनीति छोड्छु भनेर कसैले भन्नुभएको छ उहाँलाई राजनीति छोड्नु, त्यस्तो मैले संसदको सदनको रोस्टमबाटै भनेको तपाईँले राजनीति छोड्नु पर्दैन, कसैले राजनीति छोड्नु पर्दैन, ठिकै छ नि, यो केटाकेटीले बाजी राखे जस्तो त होइन नि पोलिटिक्स भनेको, ठिक छ यस्तो एउटा कुनै कुरा आएको थियो त्यस्तो भएछ भने भनिएको कुरा हो, म त छोड्थेँ सहकारी ठगीमा मेरो संलग्नता देखिएको भए,
प्रत्यक्ष मैले लोन तिरेर जुन कम जुन जुन चाहिँ ममाथि आरोप लागेको थियो त्यो आरोप त असहकारी ठगीको पनि होइन, अझ स्पेसिफिक गर्छु म। सहकारी ठगीमा आफैले निवेदन हालेर भरेर निवेदन दिएर 1 अरब रुपियाँ ठगी गरेको माननीय सांसदले या मैले छैन भन्नुभएको हो भन्ने आरोप त मैले सहेको हो नि, त्यसको अगेन्स्टमा मैले भनेको हो कि त्यस्तो रहेछ भने म राजनीति छोडिदिन्छु भनेको हो नि, त्यस्तो त रहेनछ नि। यति कुरा त स्वीकार गरिदिनु पऱ्यो, यति कुरालाई स्वीकार गरिदिनु पऱ्यो। होइन मेरो कुरा पनि ठिकै रहेछ नि त भनिदिए हुन्छ, म नाइ भन्दिनँ। मैले छ भनेर भनेको थिएँ तर सहभागिता नभए पनि त्यो ल्याएको पैसामा उहाँको कार्यकालमा आएकोमा त उहाँ जिम्मेवार हुनुपर्छ नि त, आफ्नो कार्यकालमा आएको कुरा जिम्मेवार हुनु पर्दैन, त्यसमा त त्यसमा जिम्मेवारी छ भने कानुन बमोजिम काम गर्नुपर्छ भन्नुहोस्। म त्यसलाई होइन भन्दिनँ नि, फेरि तपाईँ त्यो होइन नभन्नुहोस्, म यो होइन भन्दिनँ। यो लडाइँलाई कहाँसम्म लैजाने र जहाँसम्म पक्राउ पर्ने यो गर्यो चाहिँ अलिकति तर्सियो डरायो भन्ने विषय आएको छ, कुनै किन डराउँथे र म समाचार गलत आयो खोइ त्यसको कसैले खण्डन गरे कि गरेन, कसैले जिम्मेवारी लियो कि लिएन मलाई थाहा छैन, तर त्यस्तो गलत समाचार त्यस्तो भ्रमपूर्ण समाचार न्यायाधीशको नामसम्म लेख्दाखेरि त शुभचिन्तकहरू पार्टी अफिसमा आए के भयो, हाम्रा शुभचिन्तकहरू छन् सत्कर्मले हामीले शुभचिन्तक कमाएका छौँ, थोरै होलान् त्यति धेरै छैनन् होला, त्यति लामो रहेको राजनीति इतिहासमा जति कमाउनु भएको छ हामीले छैनौँ कमाएको, तर जति कमाएको छौँ उनीहरू चिन्तित भएर आए कि के भयो किन पक्राउ गरिँदैछ भनेर। सहकारी ठगीमा संलग्नता छैन भनियो, टिओआर सहकारी ठगीमा संलग्नहरूलाई कारवाही गर्नुपर्छ भनेर थियो, टिओआरले भनेको थियो सहकारी अपचलनमा संलग्नहरूलाई कारवाही गर्नु, र त्यो अवधिमा गोर्खा मिडियामा भएकाहरूलाई पनि त्यसलाई पनि त्यो अवतरण त्यो पैसा आएको भएको हुनाले उनीहरूलाई कानुन बमोजिम कारवाही गर्नु भनिएको छ, त्यसमा त कम्पनी ऐन लाग्ला, त्यो पैसा ठगी अब सङ्गठित अपराधका कुराहरूमा हामीले सुनिरहेका छौँ, कहीँ 2 वर्षसम्म नभेटेको मुद्दा एउटा मान्छेलाई निरन्तर 1.5 वर्ष 2 वर्षदेखि लागेको गर्दाखेरि नभेटिएको क्लु अब कहिले कतिखेर भेटिन्छ होला त, र जुन परिस्थितिमा म छु त्यही परिस्थितिमा अरू साथीहरूको विषयमा मलाई थाहा भएन, धनराज गुरुङको कुरा के हो त्यो उहाँहरूले भन्नु होला, उहाँका प्रमाणहरू होलान् मलाई त्यसमा केही पनि भन्नु छैन, तर त्यस्तै परिस्थितिमा एपी1 टेलिभिजनका सञ्चालक एपी1 टेलिभिजन समितिको प्रतिवेदनले एपी1 टेलिभिजनमा सहकारीबाट पैसा आएको कुरा आएको त छ नि भने रवि लामिछानेलाई मात्र यो होल प्रोसेसमा एउटा रवि लामिछानेलाई मात्र टिप्न मिल्छ, चेरी पिकिङ गरे जसरी टिप्न मिल्छ, जीवीराईका सहकारीहरूबाट 20-22 कयौँ 10-15-20 कतिवटा मैले नम्बर बिर्सिएँ, ती विभिन्न गोर्खा मिडिया लगायत कम्पनीमा पैसा गएको भनिएको छ, त्यहाँ पनि त एमडीहरू होलान् अरू मान्छेहरू होलान् मलाई त्यसलाई पनि गर मलाई चाहिँ गर्ने भन्ने खोजेको होइन, मलाई गर्ने मलाई कानुन बमोजिम गर्ने, कानुन छैन भने कानुन सपारेर पनि मलाई गर्ने मलाई कारवाही गर्ने कानुनी दायरामा ल्याउने, तर रवि लामिछानेलाई मात्र जताबाट पनि पिक गर्नुपर्ने भन्ने कुरा यो सरकारलाई यो बाध्यता कसरी आइपऱ्यो मेरो प्रश्न यहाँनिर मात्र हो, यो सही हो यो न्यायसङ्गत हो बस यो अन्याय नहोस् भन्ने कुरामा हामी सचेत भएका हौँ, मैले हाम्रा जति पनि शुभचिन्तक शुभेच्छुक साथीहरूलाई यस्तो अन्याय भएछ भने चाहिँ अन्याय हुन नदिनुहोस् है भनेको छु, बाँकी ड्यु प्रोसेस कानुनी राज्यमा कानुनमा कहाँ सघाउनुपर्छ म कहाँ बयान दिन आउनुपर्छ म कहाँ उभिनुपर्छ या मलाई समातिनुपर्छ या मलाई थुन्नुपर्छ म तयार छु नि, म त अस्ति पनि झोला लिएर आएको थिएँ किन डराउँथेन म, प्रक्रियामा डराउँछ कहिले पनि डराउँदैन, अरूहरूको हल्ला विभिन्न प्रकरणहरूको तपाईँहरूले चर्चामै सेलाएर गएको छ, हरेक प्रकरणमा मैले कानुनी न्यायको बाटो गएर अदालत पुगेर प्रहरी पुगेर त्यसको प्रक्रियाबाट म बाहिर निस्किएको छु, म हल्लालाई त्यत्तिकै हल्लैको रूपमा छोडेर आएको होइन नि, यहाँ पनि म जान्छु म जान अदालत मुद्दा चाहिँ के हो कहीँ सङ्गठित अपराधको मुद्दा लगाउन सकिन्छ कि भनेर कोसिस भइरहेको छ, बस यो चलखेल सरकारले नगरोस् मेरो यति मात्र बिन्ती छ, 2.5 वर्षसम्म ठगीमा कहीँ कतै देखिएन, अदालतमा मुद्दा गइसकेको छ, समिति बनाउँदा पनि सहकारीको पैसा अपचलन गर्ने देखिएन भनिसकेपछि अब कम्पनी रुल अनुसार आउला, गोर्खा मिडियामा भएका कुराहरूको विषयमा कुराकानी आउँछ भने त्यसको अनुसन्धान भयो होला पक्कै पनि, के मुद्दामा त मलाई कि यतिकै पक्राउ पुर्जी मैले बुझेअनुसार सम्मानित अदालतले पक्राउ पुर्जी दिने कुनै आधार नभेटेर मात्रै हो भन्ने मैले सुने मलाई थाहा छैन म यसलाई पुष्टि गर्न त सक्दिनँ, साथीहरूले जस्तो यसै भन्न म सक्दिनँ, खोजी त गर्नु पर्ला नि, 2-3 दिन अगाडिदेखि रवि लामिछानेलाई कुन कुन मुद्दा चल्छ पक्राउ पर्ला नि त रवि लामिछाने, जिम्मेवार मिडियाहरूले वर्षौँदेखि हामीले पढेर हुर्किएर आदर्श मानेका पत्रकारहरू प्रधान सम्पादक भएको मिडियाहरूले लेखेको छ कि एकपटक कुनै समयमा यो यो कालखण्डको पत्रकारिताको अध्ययन हुँदैन होला, राष्ट्रिय अन्तर्राष्ट्रिय समुद कुनै एजेन्सीले के भएको छ नेपालमा मिडियाले कस्तो कुरालाई लबिङ गरिरहेको छ व्यक्तिमा केन्द्रित छ कि विषयमा केन्द्रित छ भनेर अध्ययन गर्दा तपाईँहरूका
एडिटोरियल तपाईँहरूको समाचारहरूको यति धेरै फेयर यस्ता एउटा व्यक्ति केन्द्रित र तथ्यभन्दा बाहिर गएको कयौँ पटक क्षमा मागेको हेर्दाखेरि भोलि त्यो दस्तावेजले नेपालमा लोकतन्त्र पत्रकारिताका माध्यमबाट नेपालमा लोकतन्त्रको सुरक्षा चिन्ताको विषय बन्छ कि बन्दैन होला? मेरो विनम्रतापूर्वक यहाँहरूलाई मेरो प्रश्न मात्र हो। मैले पनि भनेको थिएँ मलाई नङ्ग्याउन त सकिएला, तर के यो देशको पत्रकारिता त्यसरी जोगिएला त? त्यसको चिन्ता कसैले त गर्नु पर्ला नि। मेरो चिन्ता गर्दा पर्दैन, म आवाज भएको मान्छे हुँ। आज नभए भोलि म न्यायको बाटोमा जाउँला, म प्रक्रियामा जाउँला, प्रहरीमा जाउँला, अदालतमा जाउँला, आफू न्याय पाएको महसुस गर्ने कोसिस म गरौँला। तर जुन ढङ्गले एउटै व्यक्तिमाथि केन्द्रित भएर सहकारी पीडितको सारा यतिका खरबौँ पैसा गयो, ती मानिसहरूको बारेमा के त? अरू मानिसहरू कारवाहीको दायरामा आउनु पर्ने कि नपर्ने? छविलाल जोशीलाई समातिएको छ म बुझ्दैछु, उनको बयानबाट केही निस्किन, त्यो उनलाई पक्राउनु पनि उनका लागि होइन कि त्यहाँबाट केही बयान निस्क्यो भने उनका बयानका आधारमा यसलाई पक्राउ पराउन सकिन्छ भन्ने उद्देश्यले गरिएको भन्ने स्पष्ट देखिन आएको छ। त्यस्तो छलसाम गर्नै पर्दैन। अलि पछाडि लग्यो भने दसैँतिर समातियो भने चाहिँ दसैँतिर मान्छेहरू चाहिँ अब यस अलिकति फेस्टिभल मुडमा आउँछन्, त्यस कारणले कोही कतै विरोध भए पनि आउँदैनन् भन्ने मनसायले पनि काम गरेको स्पष्ट देख्छु। मैले भनेको छु मलाई कुनै दसैँ कुर्नु पर्दैन, कुनै छविलालको बयान ल्याउनु पर्दैन, कसैको बयानबाट मलाई गर्नै पर्दैन। आधार प्रमाण कारण यी चिजहरूले गर्दाखेरि देखियो भन्नुहोस्। सङ्गठित अपराधका कुराहरू गरिरहनु भएको म थाहा पाउँछु, त्यो अपराधमा संलग्नै नभएको मान्छे, प्रतिवेदनले संलग्न छैन भनिसकेको मान्छे, प्रहरी आइजी प्रहरीका प्रमुखले भनिसके संलग्न छैन भनेर देशका प्रधानमन्त्रीले सबै संयन्त्रहरूलाई सोधेर उहाँको संलग्नता छैन भनेर सदनमा बोल्नुभएको होइन। अहिलेका प्रधानमन्त्रीज्यूले सबैसँग बुझेर यस्तो कुरा पनि सभा भन्छ काहीँ कतै उहाँको लोन लिनुभएको छ भन्नुभएको होइन। त्यो भिडियोहरू ती सामग्रीहरू अझै पनि छैनन् र साथी हो, कित्ता फरक पर्छ। प्रतिपक्ष र प्रतिपक्षमा कहिले प्रतिपक्षी पक्षमा जान्छ सत्तामा जान्छ, सत्ता पक्ष प्रतिपक्षमा जान्छ। सत्ता पक्ष र प्रतिपक्षको यो सिट फेराफेरमा सत्य फेराफेर हुँदैन, सत्यको मोलमोलाइजा हुँदैन, सत्य त साट्न पाइँदैन, अन्याय त गर्न पाइँदैन। म तयार छु, कसैले पनि यो नभन्नुहोस् कि यो बच्नका लागि यो चाहिँ भिडले गर्न खोज्यो। शुभचिन्तकहरू हो, भिड होइन त्यो, त्यो शुभचिन्तकहरू हो। अन्याय पर्दा जनताले बोल्ने हो। म आफ्नो बचाउका लागि म कहिले पनि आह्वान गर्दिनँ व्यक्तिगत रूपमा, तर अन्याय सरकारले गर्यो भने त नागरिकले नबचाए कसले बचाउँछ? कहाँ मुद्दा राख्न सकिन्छ भनेर यसरी जुन खोजी कार्य भइरहेको छ कि त्यही अब त्यही समितिको रिपोर्टमा एउटा टेलिभिजन छ एपी वन टेलिभिजन, त्यसबारेमा चाहिँ काहीँ कतै केही भन्नै नपर्ने, त्यही मानिसहरूबाट अपचलन भएको रकम गोर्खा मिडियाभन्दा बाहेकका कम्पनीहरूमा पनि गएको छ, ती मान्छेहरूको लागि चाहिँ केही पनि नलाग्ने, त्यही रिपोर्टले भनेको छ सहकारी अपचलनमा केही पनि रोल छैन भनेको छ, यी कम्पनीमा लगायतका विषयहरू छन् त्यसमा अनुसन्धान भएर गर्नुपर्ने कुराहरूमा काहीँ कतै कसैले केही हुन नपर्ने, अनि के आधार के ठाउँ र कुन तरिका खोजेर चाहिँ खालि यसैलाई केन्द्रित गर्न सकिन्छ भनेर समाचारले तिनै कुरालाई प्रमोट गर्ने, भ्रमहरूले पनि तिनै कुरालाई प्रमोट गर्ने, सरकार त्यसै गरी अगाडि बढ्ने, प्रहरी त्यसै अनुसारले अगाडि बढ्ने, यो के सही तरिका हो त? मलाई थाहा छ हाम्रो समाज बाँडिएको छ, राजनीतिक आस्थामा बाँडिएको छ, माया गर्नेहरू पनि यहाँ कमेन्टहरू छ, गाली गर्नेहरू पनि कमेन्ट छ। यो माया र गालीको भन्दा अलिकति पर गएर तथ्यमा एकपटक गएर हेरौँ। मेरो यो अपिलले काम गर्दैन किनकि यति धेरै प्रशिक्षित छौँ हामी कि आफ्नो दल जिन्दाबाद भन्नको निमित्त त्यो प्रशिक्षण, त्यो लेभलको प्रशिक्षण हाम्रो दलमा नहोस्, हामी सचेत छौँ। तर यसरी प्रशिक्षित छौँ कि मैले जे भने पनि यो फेसबुक लाइभ मार्फत अमृत मैले खनाएर त्यो अमृत सर्लक्कै तपाईँको घरमा अहिले जहाँ यो मलाई लाइभ हेर्नुहुन्छ त्यहाँ खस्दाखेरि पनि तपाईँले मलाई सहकारी ठग्ने देख्नुहुन्छ, त्यो तहको प्रशिक्षणलाई म के भन्न सक्छु र? म सरी मात्र भन्न सक्छु, तपाईँ त्यो तहले प्रशिक्षण हुनुहुन्छ भने म त्यसमा केही पनि भन्न सक्दिनँ। तर फ्याक्टले चाहिँ के भन्यो? फ्याक्ट मैले बनाएको होइन, समितिले बनाएको, समितिले लेखेर समितिका सभापतिले बोलेर अन्तर्वार्ताहरूमा भन्नुभएको छ कि छैन। उहाँको एउटा पनि यति मात्र संस्थागत पनि छैन, उहाँले माइन्युट गरेको पनि देखिएन, एउटा मात्र देखिएको भए यो रिपोर्ट अर्कै हुन्थ्यो, यो मनोगत बनाइएको होइन, यो भावनामा छैन भनेर म बुझ्छु। उहाँको यो स्टेटमेन्ट आइसकेपछि पोलिटिकल पार्टीलाई गाह्रो भयो, स्पेसली नेपाली कङ्ग्रेसलाई गाह्रो भयो, के भन्नुभयो तपाईँले यो सभापतिज्यू यस्तो बोलिदिएपछि त हामीलाई गाह्रो भयो नि, सायद त्यस्तो भयो होला, त्यस कारणले यसलाई अब पोलिटिकल इगोको रूपमा लिनुभयो होला, नलिनुहोस् केही छैन, तर अन्याय गर्न पाइँदैन, गलत चिज गर्न पाइँदैन। त्यसैले मैले यो विनम्रतापूर्वक अनुरोध पनि गर्न र सबैलाई यो कुरा बारेमा जानकारी गराउनको निमित्त यो फेसबुक लाइभ मार्फत मैले जानकारी गराएको हुँ। म साथीहरूलाई जब
यो आम सर्वसाधारण दाजुभाइ दिदीबहिनीहरुका लागि मैले यो बताएँ कि यस्तो किसिमको क्रियाकलाप नहोस्। सरकारले यो मौका छोप्ने, पानी चेक गर्ने, टेम्परेचर आउँछ कि आउँदैन भन्ने वरिपरि प्रहरी पठाइ हेर्ने, अनि अदालतमा पुर्जी आयो भने समाउला नसमाउला भन्ने, घरमा मान्छे पठाउने, यो मलाई गर्नै पर्दैन। म प्रक्रिया बुझ्छु, कानुनी कारवाहीमा सघाउनको निमित्त म सधैँ तयार हुँ। म दुईपटक यो देशको सम्मानित एउटा ठाउँमा गृह मन्त्रालय जस्तो महत्त्वपूर्ण अहोदामा पुगेर आएको मान्छे हुँ। मैले कानुनी राज्यको उपहास गर्ने कामबाट कहिले पनि हुँदैन, तर झेल्ली गर्न त पाइँदैन, छल गर्न त पाइँदैन। स्पष्ट रूपमा भन्नु पर्यो कि यहाँ गल्ती भएको छ भनेर। मुद्दा के हो भन्ने कुरा दुई वर्ष पछि लाग्दा पनि मुद्दा के हो भन्ने भेटिँदैन भने अब तपाईँलाई माइक्रोस्कोप लगाएर यता हाल्न सकिन्छ कि, सङ्गठिततिर पो हाल्न सकिन्छ कि? जब ठगीमा संलग्न छैन भने त्यो ठगीमा सङ्गठित के, असङ्गठित के? त्यहाँ त डिट्याच भयो नि, त्यहाँ त अलग भयो नि, होइन र? एकपटक ठिक छ, आफ्नो रुख सूर्य घन्टी एकछिन एक मिनट यता राखिदिउँ न, एक मिनट लिने फेरि लिएर यहाँ हाल्ने, ठन्नै रुख लटरममै रुख हाल्ने, सूर्य डढ्ने गरी हाल्ने, घन्टी पनि कान फुट्ने गरी बजाउने, एक मिनट सबै केही पनि नगरिकन साइड आएर हेरौँ त। संसदीय छानबिन समितिले के भन्यो भने सहकारी अपचलनमा उहाँको संलग्नता देखिएन, तर त्यो आएको पैसा उहाँ त्यहाँ भएको अवधिमा भएको हुनाले त्यसको कानुनी जिम्मेवारी उहाँलाई लिनुपर्छ, कानुन बमोजिम सजाय हुनुपर्छ भनेको होइन र? यही भने होइन र? घन्टी बजाए पनि, रुखमा रहे पनि, काम तापे पनि, या हँसिया हथौडा भए पनि, यति तथ्य त एक मिनट माग्न सकियो नि कि? पार्टीले सब रविलाई ठग भन् ठग भन् त ठग होस् सघाई ठग होस् भन् भनिरहन सिकाएको छ, त्यति भनौँ कि हामीले न पार्टीका साथीहरूलाई रवि दाई जिन्दाबाद, रवि दाई हाई हाई आई लभ यु, रवि दाई रवि दाई गुड लक मात्र भन्न सिकाएका छौँ। यो दुइटैबाट बाहिर निस्केर फ्याक्टमा आउने हो भने तथ्य यही नै हो। तर मलाई यो पनि थाहा छ, मैले जतिसुकै यसलाई आफ्नो ढङ्गले भने तापनि विश्वास नगर्नेहरूका लागि मैले केही पनि गर्न सकिनँ, तर तथ्य यही नै हो। यसमा टेकेर हामीले छलफल गर्नुपर्ने हुन्छ। म फेरि पनि सरकारलाई अपिल गर्न चाहन्छु, दुईवटा कुरा मात्र गरेर म आफ्नो कुरा टुङ्गाउँछु। पहिलो कुरा, छलछामबाट लडाउन खोज्ने, तर्साउन खोज्ने, ट्रायल गर्न खोज्ने, मिडिया ट्रायल गर्न खोज्ने, पुलिस घुमाएर अदालततिर गएर यो गर्न सकिन्छ कि, यहाँ गर्न सकिन्छ कि भनेर दिने, दिनदिनै लगेर लैजाने, यो चाहिँ पक्राउ पुर्जी जारी गर्न सकिन्छ कि भनेर गर्ने, त्यसको इन्फर्मेसन सेयर गरेर माहौल बनाउन खोज्ने, त्यो मेरो लागि गर्नै पर्दैन। म तयार छु, मेरो झोला रेडी नै छ जतिखेर पनि। म कानुनी उपचारका लागि म कुनै पनि तयार, म कहाँ जानको लागि तयार छु। र गोर्खा मिडियामा मेरो कार्यकालमा आएको रकमका बारेमा जुनसुकै जिम्मेवारी लिनुपर्छ, कानुनले जे भन्छ त्यो कानुनी जिम्मेवारी लिन म तयार छु, रवि लामिछाने तयार छ। हिजो पनि सहकारीका विषयमा आउँदा मैले ऋण लिएको भए कहाँ ऋण लिएको रहेछु, म कति ऋण लिएको रहेछु, त्यसको ब्याज कति हो, साउ कति हो, मलाई पत्र पाऊ, म कहाँ बुझाउन जाने, म तयार छु भनेर मैले हिजो पनि भनेको थिएँ, आज मात्र भनेको होइन। तर अब सहकारीको त मैले ऋण लिएको ऋण रहेछु नि त, अब त्यो मैले भन्न परेन, समितिको रिपोर्ट अनुसार है, मेरो होइन, समितिको रिपोर्टले के भन्यो भने सहकारीको ऋणमा त मैले अब बोल्न परेन, चाहिएन, उसले भनेको र माननीय सभापतिज्यूले पनि भन्नुभएको। अब त्यो भनेको कुरालाई छोपछाप गर्न उहाँलाई गाह्रो पऱ्यो होला पोलिटिकल्ली, म बुझ्छु। सूर्यजी धन्यवाद, तपाईँहरूले बहुत राम्रो काम गर्नुभएको छ, यहाँ जे छ रिपोर्टलाई बोल्न दिउँ, अब यसलाई अरूले धेरै बोलेर जनतालाई भर्नु पर्दैन, म एकदम सराहना गर्छु। त्यहाँले भन्नुभएको राम्रो नराम्रो होइन, जति मेहनतका साथ तपाईँहरूले काम गर्नुभएको छ, म त्यहाँ तपाईँहरूप्रति मेरो सदा सहायता धेरै धेरै धन्यवाद छ। जस्तो भए पनि मैले हामीले जस्तो रिपोर्ट आए पनि स्वीकार्नु पर्थ्यो नि, हामीले त हाम्रो त हस्ताक्षर छ यहाँ, त्यसैले म धन्यवाद दिन चाहन्छु। अगाडिमा अब मैले बोल्नु परेन, तब कि जब कि यो रिपोर्टभन्दा अगाडि मैले भनेको थिएँ, मैले लोन लिएको कहाँ रहेछ, म तिर्छु, म ऋणी हुन्छु नि त, ठग त हुँदैन होला ऋण। र जति पनि आएको पैसा छ ब्याङ्किङ मार्फत आएको पैसा हो, यद्यपि ल मेरै कार्यकालमा आएको पैसा जिम्मेवारी लिन्छु भने वरि भनेको छु, यदि कुरा बुझौँ कि मेरो कार्यकालमा सहकारीबाट आएको पैसा त बैङ्कबाट कुनै खा झोलामा कसैले ल्याएको होइन, बैङ्कबाट आएको छ। अनधिकृत कालो धन, गलत तरिकाको धन, आउन नहुने धन भए बैङ्कका माध्यमबाट कसरी आउँछ, बैङ्कले पनि त गलत चिजहरूलाई रोक्ने त्यसको पनि आफ्नो प्रक्रिया होला, बैङ्कले पनि पक्कै पनि हेऱ्यो होला, त्यो पनि ठिक छ, हेरेन बैङ्कले केही पनि भएन। म कार्यकालमा, म रहेको कार्यकालमा भएको चिज गैर कानुनी रहेको रहेछ भने त्यो गैर कानुनी कुराको नैतिक, कानुनी अनि यो आर्थिक जे पनि जिम्मेवारी लिनुपर्छ म लिन तयार छु पछिल्लो, किनकि यो त मलाई रिपोर्टले भन्यो, प्रतिवेदनले भन्यो, यद्यपि यो राजनीतिक प्रतिवेदन हो,
आजसम्मका सहकारी समितिहरूले बनेका 12-15 कतिवटा समितिहरू छन् तिनको कार्यान्वयन कहाँ गयो मलाई थाहा छैन। यो त नेक्स्ट डे गएर ल जाऊ भनिहाल्यो, सुरु गरिहाल भनिहाल्यो, ल तयार भनिहाल्यो, छविलालजी पुगिहाल्नु हो, यो बडो फास्ट ट्र्याकमा यही हुनुपर्ने, गुड, भेरी गुड। यसरी काम हुनुपर्छ, हरेक प्रतिवेदनमा हरेक काण्डहरू भएका छन् नि, त्यहाँ क्लोज गर्न पाइएन नि, त्यसै गरी काम गर्नु पऱ्यो। अहिले बसेको छ टिकापुर बस्या होला, त्यहाँ बाँसबारीको जग्गाको परेको होला, म सुन्दैछु कहाँ कहाँ बन्द हुने आएको छ, बाल मन्दिरका कहाँ काण्डहरू बढेका छन्, कयौँ गिरीबन्धु कयौँ छन् नि, ती सबैमा यसै गरी एक्सन पास गजब होस्, म यो शुभकामना दिन चाहन्छु सरकारलाई, यसरी नै काम गर्न सकोस् मेरो शुभकामना छ। तर त्यस पछाडिको जिम्मेवारी म लिन्छु, यसका लागि छलछाम गरेर उतै लगेर सङ्गठित अपराधमा हाल्न सकिन्छ भने नि गल्ती नगरेको किन समाते त पुलिसले भनेर आफ्नो राजनीतिक भविष्य जोगाउनको निमित्त मलाई या मेरो पार्टीलाई बलिवेदीमा हाल्छु भन्ने सपना त प्लिज नसोच्नु होला। सङ्ख्यामा कमजोर छौँ, इमानमा त्यति कमजोर छैनौँ, सहकारी ठगीमा हाम्रो संलग्न छैन सर, प्लिज एक्सेप्ट दिस, छैन, नथिङ छैन, मैले भने होइन, मैले पनि भनेको हुँ तर मेरो भनाइलाई यसले प्रमाणित गर्यो। तर ठगेर आएको पैसा चाहिँ आफ्नै कार्यकालमा आउन थाहा पाउनु पर्दैन तैँले भन्ने जुन प्रश्न हो, त्यो प्रश्न थाहा नपाउनु पर्ने कारणहरू त अवश्य थिए, किनकि त्यहाँ व्यक्तिको लोन भनेर आएको थियो, त्यसका कयौँ डकुमेन्टहरू छन्, त्यो रिपोर्ट सार्वजनिक भएर आफूलाई जे जे चाहिन्छ त्यही त्यही निकाल्दै छाप्दै निकाल्दै छाप्दै गर्नुभयो, विच इज फाइन, म त्यसमा मेरो कुनै पनि आपत्ति छैन। म नैतिक रूपमा, राजनैतिक रूपमा, आर्थिक रूपमा त्यस पछाडि समितिले दिएको टिओआर वन अन्तर्गत गरेको कुरा, टिओआर बाहिर होइन, गरेको कुराको एक एक जिम्मेवारीका लागि तयार छु। मैले अहिले कति लगभग आधी घन्टा बोले होला, यो बिचमा मैले भनेका यो कुराहरूको स्वाद अनुसारले बाइट, स्वाद अनुसारको हेडलाइन, आफ्नो इच्छा अनुसारको, आफूलाई जे बनाउँदाखेरि चाहिँ इन्ट्रेस्ट पुरा हुन्छ त्यो अनुसारले राख्नको लागि सबैजना स्वतन्त्र हुनुहुन्छ, म त्यसमा कुनै आपत्ति जनाउन चाहन्न। तर त्योभन्दा पछाडिका जिम्मेवारीका लागि जे गर्नुपर्छ म त्यसका लागि तयार छु। मलाई मिडिया ट्रायलको जरुरत पर्दैन, मलाई पुलिस ट्रायलको जरुरत पर्दैन, मलाई कोर्ट ट्रायलको जरुरत पर्दैन, मलाई स्वतन्त्र न्यायालयप्रति विश्वास छ। हुन त मुद्दा पुगिसकेपछि कुन बेन्चमा लैजाने होला, कहाँ लैजाने होला भनेर बेन्च खोज्दै खोज्दै हिँडेको मैले देखेको छु, मैले हेरेको छु, तर पनि मलाई स्वतन्त्र न्यायालयप्रति विश्वास छ, स्वतन्त्र न्यायालयले निर्णय गर्छ, म तयार छु, म कहाँ जानुपर्छ तयार छु, बयान दिन बोलाउनुपर्छ कि मलाई बताउनुहोस् यो पछिल्लो सेकेन्ड जुन कुरामा भनिएको छ, अदालतले भनिसकेको छ, यो जिल्लाका प्रहरीहरूले भनिसकेका छन्, समितिले भनेको छ, सभापतिले भनेको छ, महाधिवक्ता कार्यालयले भनेको छ, प्रधानमन्त्रीले भनेको छ, बयानले भनेको छ, प्रमाणहरूले म चाहिँ मैले ल्याएको देखाएको छैन भनिएको छ, व्यक्तिगत संलग्नता छैन, संस्थागत संलग्नता छैन, पैसा आउँदा ब्याङ्किङ मार्फत आएको छ, ब्याङ्कको च्यानलबाट आएको छ, यी सबै कुराहरू हुँदाखेरि पनि कयौँ मान्छेले भने पक्राउपुर्जी जारी भयो, रविको खातामा सोझै गयो, यस्ता गलत चिजहरूबाट कोही पनि भ्रममा नपर्नुहोस्। र एउटा व्यक्तिमा केन्द्रित रहेर यति लामो समय एउटा व्यक्तिमा केन्द्रित रहेर जसरी प्रयास गरियो त्यो प्रयास अरू कसैलाई नहोस्, म त थेग्न सक्छु, अझै पनि थेग्न सक्छु। र कतिपय अन्तिममा एउटा कुरा भनिहाल्छु, हाम्रा कतिपय पार्टीका साथीहरूलाई त्यस्तो सभापतिको तिमीहरू त्यत्रो कन्ट्रोभर्सी हुँदा पनि त्यस्तो सभापति बोकिरहेका छौ तिमीहरू भन्ने कतिलाई लाग्छ होला। हाम्रो पार्टीमा यसबारे पटक पटक बहस भएको छ, सबै साथीहरूलाई मैले प्रश्न गर्न लगाएको छु, सोध्नुहोस् भनेको छु, उहाँहरू स्पष्ट हुनुहुन्छ, आज होइन हिजै स्पष्ट हुनुहुन्थ्यो, समी प्रतिवेदन बन्नुभन्दा पहिला पनि स्पष्ट हुनुहुन्थ्यो, सबै साथीहरू कसैले पनि हाम्रो भारी बोक्दैन, हाम्रो पार्टीभित्रको बैठक पूर्ण लोकतान्त्रिक ढङ्गले हुन्छ, हरेकले प्रश्न गर्नुहुन्छ, म ती प्रश्नहरूबाटै पेलिएर अथवा त्यहाँबाट नै अगाडि बढेको मान्छे हुँ। त्यही मात्र होइन, सातै प्रदेशमा उभिएर हरेक प्रदेशमा कम्तीमा पनि 40 साथीहरूलाई आमने सामने बसेर सबैको प्रश्न लिएर जवाफ दिएर आएको मान्छे हो म। सोझै पार्टी सभापतिले आम पार्टीका शुभेच्छुक ओडादेखिका केन्द्रसम्मका साथीहरूलाई प्रदेश प्रदेशमा गएर खुल्ला रूपमा ल प्रश्न सोध्नुहोस् भन्दा 40 प्रत्येक प्रदेशमा 40-45 प्रश्न सोध्नु भएको छ, केन्द्रीय समितिमा हरेक मिटिङमा प्रश्न सोध्नु भएको छ। र त्यसभन्दा पनि महत्त्वपूर्ण कुरा मैले यो पनि बताएको छु कि यदि तपाईँहरूलाई गलत लाग्छ भने यो पनि बताउनुहोस्, म जुनसुकै त्याग गर्न लागि पनि तयार छु भनेर मैले बताएको छु। त्यसैले साथी हो, म फेरि पनि स्पष्ट पार्न चाहन्छु, राजनीतिक आग्रह पूर्वाग्रहका बिचमा यो लडाइँमा सहकारी पीडितहरूको समस्या समाधान गर्ने कुरामा सरकार नचुकोस्, यही समितिले देखाएको 87 अर्बको खोजी होस्, मैले लिनुपर्ने जिम्मेवारीका लागि म तयार छु। हिजो सहकारीमा पनि भनेको थिएँ, सहकारीमा छैन भनियो, कम्पनीका हकमा कम्पनीको कुन जिम्मेवारी लिनुपर्छ, मैले काटेको कुन चेक गैर कानुनी भयो, मैले गरेको कुन चाहिँ खर्च गैर कानुनी भयो, कुन कुरा अप्ठ्यारो भयो, या सम्पूर्ण प्रोसेसमा आएको पैसाकै जिम्मेवारी पो लिनुपर्छ कि आफ्नो हिस्साको मेरो कार्यकालभरिमा, म तयार छु।
योभन्दा बढी स्पष्ट भन्ने अरु कुनै ठाउँ छैन र यस विषयमा आएको समाचारका लागि अन्य समाचार नहेरिकन मैले गरेको यो भिडियो सेभ रहन्छ यो भिडियोलाई हेरिदिनु होला र यहीँबाट आफ्ना जवाफहरू खोजिदिनु होला म विनम्रतापूर्वक सबैलाई अनुरोध गर्न चाहन्छु र यस्तै प्रकृतिका अन्य घटनाहरू जति पनि भए यस्तै प्रकृतिका अन्य व्यक्तिहरूलाई पनि केन्द्रित गरियोस् ताकि सहकारीको ठगीको पैसा उठाउन सकियोस् यसमा सरकारले दायाँबायाँ नगरोस् व्यक्ति केन्द्रित व्यक्ति लक्षित दसैँमा समाउने कि यसो यसो जिस्का यस्तो गर्ने कि पुलिस पठाएर हेर्ने कि मिडिया ट्रायल गर्ने कि अदालत ट्रायल गर्ने कि यस्ता कुराहरू नगरोस् र रासोपाप्रति विश्वास गर्ने हामीलाई माया गर्ने साथीहरूलाई म यति कुरा भन्न चाहन्छु कि कानुनी प्रक्रियामा मेरो पूर्ण साथ र समर्थन रहन्छ ड्यु प्रोसेसमा मेरो सहमति छ म त्यसमा सहभागी हुन्छु कानुनलाई कहाँ सघाउनुपर्छ हिजो पनि भनेको थिएँ आज पनि कहाँ उभिनुपर्छ मैले बयान दिन आउनुपर्छ कि म पोखरा जानुपर्छ कि काठमाडौँ जानुपर्छ कि कहाँ जानुपर्छ म तयार छु म थुनिनुपर्छ कि म तयार छु म हिरासत पुग्नुपर्छ कि म समातिनुपर्छ कि म तयार छु तर सही मुद्दामा षड्यन्त्र गरेर होइन झुक्काएर छकाएर छलेर होइन सहकारी ठगीमा संलग्नता छैन भनिसकेपछि अदालतले प्रतिवेदनले सभापतिले विभिन्न जिल्लाका प्रहरीले महान्यायाधिवक्ताले प्रधानमन्त्रीले संसदमा पूर्व प्रधानमन्त्रीले सबैले स्पष्ट र लेखेर भनिसकेपछि त्यहाँ चाहिँ चलखेल सङ्गठित राख्न सकियो भने यसलाई भोलि राजनीति नै गर्न नपाउने मान्छे बनाउनु पो सकिन्छ कि भन्ने ढङ्गले छड्के आँखा त्यस्तो ढङ्गले गलत क्रियाकलाप त्यस्तो किसिमको षड्यन्त्र गर्न खोजिएको खण्डमा म साथीहरूलाई अलर्ट रहन अपिल गर्न चाहन्छु देशैभरिका अन्याय गरेछन् भने मेरो न्यायको लागि मात्र होइन सहकारी पीडितहरूको रकम फिर्ता गराउने अभियानमा पनि तपाईँहरू अलर्ट लाउनुहोला व्यक्तिगत रूपमा मेरा लागि केही पनि गर्नुपर्ने आवश्यकता छैन अन्याय पर्यो भने हिजो पनि अन्यायका विरुद्ध साथीहरूले सघाउनु भएको हो आज पनि अन्याय गर्यो सरकारले भने चाहिँ दसैँ तिहार छठ जेसुकै हुन्छ त्यसका लागि अन्यायका विरुद्धमा उठ्नुहोला रविको पक्षमा आउनु पर्दैन अन्याय गर्यो सरकारले भने अन्यायका विरुद्धमा जतिखेर पनि खबरदारी गर्नुपर्ने हुन्छ त्यो अन्यायका लागि चाहिँ सबै साथीहरूलाई सम्पूर्ण साथीहरू जो यो हेरिरहनु भएको छ म सबैलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु र मेरो फेरि पनि विनम्रतापूर्वक अनुरोध छ पछिल्लो दुई वर्षका मिडिया न्युजहरूको एनालिसिस राष्ट्रिय या अन्तर्राष्ट्रिय कुनै पनि सङ्घ संस्थाले स्वतन्त्र रूपमा गरिहेरोस् र नेपालमा मिडियाको ट्रायलमा एउटा मान्छेलाई कति धेरै पार्न सकिन्छ र त्यसले लोकतन्त्रमा के प्रभाव पार्न सक्छ आज यसको शिकार रवि लामिछाने भएको होला भोलि अर्को कुनै नेता बन्न सक्ला कृपया यसका लागि पनि म कसैलाई अहिले नै यहाँबाट चाहिँ अनुरोध र ध्यानाकर्षण पनि गराउन चाहन्छु मेरा कुराहरू सुनिदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु मसँग अर्को कुनै उपाय नै थिएन यो नै महत्त्वपूर्ण उपाय यो नै महत्त्वपूर्ण प्लेटफर्म हो हाम्रा पार्टीका निर्नियमित कार्यक्रमहरू छन् त्यसको हामीले सेड्युल बनाउनु पर्ने हुन्छ त्यस कारणले हामी मेची महाकाली अभियानको सुरुवातका लागि काम गरिरहेका छौँ चाइना गएका हाम्रा साथीहरू आउने क्रममा जारी हुनुहुन्छ भोलिबाट साथीहरू आउने क्रम पनि सुरु हुन्छ पार्टीको नियमित कार्यक्रमहरू अगाडि बढ्छ र म फेरि पनि अपिल गर्न चाहन्छु यहाँहरूलाई यो साथ समर्थनका लागि म यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यसलाई पार्टीको इगोको रूपमा अन्य पार्टीले लिन भएन यसलाई अब यसलाई यो दोषी बनाउन सकिएन भने त हाम्रो त इमेज खराब हुन्छ भनेर भन्नु परेन एजेन्डामा इमेज खराब हुन्छ कुनै अन्य कुरामा हुँदैन पार्टी आफ्नो एजेन्डामा लडौँ तपाईँहरूको मेनिफेस्टो हेरौँ हाम्रो राजनीतिक प्रतिवेदन छ त्यहाँ कुराकानी गरौँ हाम्रो राजनीतिक प्रतिवेदनले कहाँ जान्छ राजनीतिक कुराकानी रासोपामा 101 नेताहरू छन् ममाथि खनिजाति कयौँ होनहार नेताहरूमाथि कति ठुलो अन्याय भएको छ इतिहासले त्यसको मूल्याङ्कन गर्छ साथी हो त्यस कारणले यो अन्यायको सिलसिलालाई बन्द गरौँ यो दौडाउने सिलसिला यो मान्छेलाई भगाउने मान्छेलाई तर्साउने आतङ्क फैलाउने हेडलाइन द्याउने र ट्रायल गर्ने यो सिलसिलालाई बन्द गर्नको निमित्त म यहाँहरूलाई धेरै धेरै अनुरोध गर्न चाहन्छु हृदयदेखि अनुरोध गर्न चाहन्छु र गलत बाटोबाट गलत तरिकाले माइक्रोस्कोप लगाउँदै कहाँ खोट भेटिन्छ भन्दै खोज्दै दुई वर्ष लगभग सरकारले बिताएको छ अझै त्यसमा बिताउन खोजेको हो भने त्यसमा म खबरदारी गर्न चाहन्छु मेरो कुरा सुनिदिनु भयो जसले बुझ्नुभएको छ उहाँहरूलाई त थाहा छँदैछ जसले बुझ्नुभएको छैन उहाँहरूलाई पनि म यही कुरालाई यही अपिल मार्फत आफ्ना कुराहरू राख्न चाहन्छु भन्दै म यो फेसबुक लाइभबाट बिदा चाहन्छु केही चिज छुटेको रहेछन् भने फेरि यो परिसँग जोडिने नै छु हस् अहिलेलाई मैले बिदा मागेँ सबैको जय होस् नमस्ते